साइकल गीत है राजेश राजेश साकेले लेखेको फिल्मिङ गरेको हिरो आफै रामलाई खेलाउन छैन आफै हिरो नि ल हाम्रो विवेक भाइले सेफली ल्याइपुर्याए अन्त्यसम्म चाहिँ नि लट्टट खाइ रे भाँडा है लट्टट खाइ रे भाँडा अन्त होमस्टेहरू चाहिँ कति पर्छ एटेजको हजार कतिजना अट्ने हो कति वर्ष पुग्नु भयो ह्यान्डसम दाइ है उहाँ चाहिँ कन्या केटा कन्या केटीलाई हेर्नुहोस् कहाँबाट आएको आउनुभएको बहिनीहरू दमकदेखि बिहान पख हामी चाहिँ खास सूर्योदय हेर्न जाने भनेको आज क्लाइमेट एकदम अलिकति खराब खराब देखियो त्यही भएर हामीले त्यति साह्रो तात्तेनौँ सूर्योदयको लागि अनि त्यही भएर हामी अहिले अहिलेसम्म यहाँ होटलमै छौँ श्री अन्त चाहिँ यहाँ हामी यो डाँडा ठाउँ चाहिँ राम्रो हो लोकेसन चाहिँ अब राम्रो ठाउँ छानेको हो एकदम आनन्दले भ्यू हेर्दै बस्नुलाई तर हामीलाई यो ठाउँमा अलिकति वाइफाईको सुविधा रहेन रहेछ वाइफाई भयो त नेटवर्कले चलाउन पाइएन अहिलेको समयमा नै यस्तो होटलमा वाइफाई नहुँदा चाहिँ अलिक खल्लै लाग्यो न सुविधा नपाउँदा त्यस्तै टिभी पनि चल्दैन रहेछ निन्द मात्र आउँदो रहेछ मान्छेहरू कुद्दैन रहेछ यो टिभीमा बोल्दैन पनि रहेछ सादा आयो टिभी चाहिँ रहेछ भने चाहिँ तर टोइलेट बाथरुम चाहिँ सुविधा राम्रो छ अरू रुमको लागि चाहिँ सबै सुविधा राम्रो भए तापनि अलिकति अहिलेको समयमा आवश्यकता वाइफाईको असुविधा पायो र टिभी हेर्न पाइएन दुइटा एउटा कुनै नभएकोले राति सुत्नु चाहिँ अलिक समस्या भयो र यहाँको भाडा कति अरे वान नाइटको 5500 अलिकति वाइफाईहरूको अव्यवस्थितताले चाहिँ अलिक खतम लाग्यो है अरू चाहिँ सबै ठिकै हो यहाँ भाइले बिहान चिया खुवाउनु पलाउँदैछ आफ्नो दाइ बनाउँदैछ चिया हेलो गुड मर्निङ एभ्री वान आज फिक्कलको बिहानी भइरहेछ मेरो आज सनराइज हेर्ने भनेको यस्तो पो भयो त पानी परेर सेस भयो मर्निङको लागि यहाँ बाथरुममा त राखिदिएको गेस्टहरूको लागि भनेर ब्रस अनि त्यस्तै सर जेल त्यस्तै साबुन सिट्राक्दो रहेछ खाजा खाने टाइम हुनाले अब चाहिँ जे जस्तो भयो भने ब्रस पनि ट्याक्दै ल्याइदिँदैछ ट्याक्क आएछ हल्का ब्रस गर्दै ब्रस हान्दै जाने यत्रो पिन्टे पेसेस पिन टु प्रेस ब्याक ब्याकमै आउने पेसेस त हुँदो रहेछ यहाँ यसरी गर्नु है टालेको हुँदो रहेछ फेरि बिर्सेर खोजेका खोजेको हुँदो रहेछ म जस्तो आयो कुदी आयो अब चाहिँ हामी तल ब्रेकफास्ट खाना खाँदा खाँदै अब त्यहाँबाट निस्केर सिवान्ततिर जाँदैछौँ फोटोग्राफरको चाहिँ भारी नै धेरै हुने कि अब अरू अरूको भए चाहिँ सामान यहीँ राखेर त्यत्तिकै जाँदा हुन्छ अब आफ्नो त बोकेर खिच्दै हिँड्नुपर्ने भएकोले सबै भारी गरालाई नपुगेको जस्तै बोकेर हिँड्नुपर्ने भयो यहाँ हाम्रो मिस्टर कुलप्रसाद लिम्बू चाहिँ देवानन्द जस्तै कालो सेटमा हुनुहुन्छ एकदम ब्ल्याक सुटमा हिँडिराख्नु भएको छ
अनि घरिघरि जितेर हुन्छु भनेर सेतो लुगा लाउनु खोज्दै हुनुहुन्छ दाजुले, मैले त देवानन्दै हुनु भनेर छोडिरहेको छु। किचनको सेफहरू आइसकेको छैन रहेछ हजुर, अब एकछिन बस्ने हो। यहाँ त हेर्नु ठाउँ चाहिँ दामी छ, पानी परेर ओडा भइरहेछ, पुरा पानी परिरहेछ। यस्तो भारी चाहिँ टन्नै बोकेर हिँडिन आएछ। रेस्टुराँमा छिर्दैछौँ हामी, हामीले रेस्टुराँ हामी नै फर्स्ट यहाँ अब वेटिङ गरेर श्रीरन्त जानुलाई हतालिँदै पानी परेर यहाँ बिन्दास भइरहेछ। हाम्रो नेम्बाङको सुवाङ नेम्बाङको होइन, सबै नेम्बाङ हो। के नाम हो तिम्रो अरे? सुवाङ नेम्बाङ हो, किलिम्बु हो, नेम्बाङ हो। नानीको नाम चाहिँ के हो? रिनीमा ए युनिमा झापाबाट आउनुभएको है, को फ्यामिली नै आउनुभएको हो। अनि ब्रोको नाम चाहिँ के अरे? साइबु नेम्बा। ब्रोको पनि ब्रेकफास्ट खाने टाइममा हामी यहाँ भेट भएको। हाम्रो कहाँबाट अरे भाइ नानीहरू चाहिँ? झापा सुन्दा। यस, हामी पनि अन्तु, उनीहरू पनि अन्तु रहेछ, तर पानीले फेरि हाम्रो बिजोग बनाइदियो। पानीले चाहिँ हाम्रो आजको इभेन्ट अलिकति बोरिङै बनाइदियो। ट्याक्क बिहान त्यहाँ यस्तो पानी थियो, यहाँको बाढ चाहिँ यस्तो रहेछ है, मजा मनाएको। पछि खा यहाँ आएर टाक्क बेलुका चाहिँ हामीलाई चाहिँ हिजो राजा भाइले नै यहाँ माथि सबै व्यवस्था गरिदिएकोले हामीले यहाँ अलिकति टाइम दिनै पाएनौँ। डाइरेक्ट आएर एप्स हान्नु थालिहाल्यौँ, नभए यहाँ यसो बसेर खान्छ, मजाको छ इन्भाइरोमेन्ट। सेनिटाइजर लाइङ लाइङ लाइङ, बसिङ फेरि लाइङ लाइङ लाइङ, सकेथिङ। ब्रेकफास्ट मर्निङको ब्रेकफास्ट दिपक दाईले अन्तुबाट दुईपल्ट कल गरिसक्नु भयो, अब चाँडै जानुपर्ने अवस्था छ हामीलाई पनि। यहाँ खाजा साजा ट्याक ट्याक खाइदियो अरे, त्यहाँको माहौलमा रमाउनु एकछिन। अहिले चाहिँ अब हाम्रो ब्रेकफास्ट आएको हुनाले स्टार्ट। पारस एकदम मिस गरिरहेछु हामीले तिमीलाई, होइन तिमी आउनु चाँडो चाँदै पनि समय परिस्थिति ना आउनु पाएनौ, त्यही पनि हामीले खा अब हिजो बाटोमा र अहिले खाँदा चाहिँ एकदम मिस गरिरहेछु विशेषली चाहिँ। दाइ वी आर मिसिङ यस, रोटीमा भेज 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 आइटममा मिसिङ भइरहेछ। वी आर गेटिङ रेडी फर श्रीयन्तु, हियर वी क्यान सी श्रीयन्तु देन एन्ड वी आर स्टिल नाउ इन द होटल हेभिङ ब्रेकफास्ट एन्ड गेटिङ रेडी। ल हामी चाहिँ पेगी हुन आँटेको होइन, बुझ्छौ नि पेगी भने बुझ्छौ, हामी चाहिँ पेगी हुन आँटेको, बिस्तारो आऊ ल। बाई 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 बाई। हामी चाहिँ अब यहाँबाट निस्किन लागिरहेछौँ। हामी भिक्कल बजारदेखि निकै तल छौँ, पेट्रोल पम्पदेखि अझै वरै हो, अन द वे धरानबाट आउँदा अन द वेमै पर्नेछौँ। अब भिक्कलको पेट्रोल पम्पदेखि अन्तुको लागि उकालो ए ओह्रालो झर्नु पर्नेछ। म चाहिँ फर्स्ट टाइम हो अन्तु चाहिँ। पानी परेर रोकिन् हल्का रोकिँदै गर्दा गयो बिहानीको भिक्कलको मनोरम दृश्य हामी देखिरहेका छौँ, सुन्दर। ल
ल फिकलको पेट्रोल पम्प आइपुग्यो हिजो हाम्रो राजा भाइहरूको पेट्रोल पम्प यहाँ हामी यहाँ देखिरहेछौँ. अब हामी लगभग श्रीमान्त छुट्टी नै मोड आउनु आँटिरहेछ. हाम्रो राजा भाइहरूको पेट्रोल पम्प चाहिँ यहाँ यो घर चाहिँ साह्रो मन परेको हिजो चिटिक्क लाग्यो घर. पेट्रोल पम्पदेखि लगभग 2 किलोमिटर तर्फ जति फिकल बजारतर्फ जाँदै गर्दा हामी यहाँ यो चोक देखिरहेछौँ. यो चोकबाट चाहिँ श्रीअन्त जाने बाटो छुट्टिने. श्रीअन्त जाने यही होइन त श्रीअन्त छुट्टिने रहेछ यहाँबाट. यो पेट्रोल पम्पदेखि 2.5 किलोमिटर यता होला. पिच राम्रै छ नि है, पिच राम्रै छ नि है. हुन्छ धन्यवाद. कन्याम 4 किलोमिटर रहेछ. हुन त यो श्रीअन्त डाँडा चाहिँ पहिला चाहिँ त्यति नाम सुनेको थिएन. छोटो समयमा एकदम ठुलो ख्याति कमाउन सफल भएको यो बाटो चाहिँ. ए यो श्रीअन्त डाँडा अहिले एकदम पर्यटकीय गन्तव्य भएको छ. अहिले सनराइज हेर्न स्पेसली जान्छ र राति त्यहाँ हटहरू बनाइएको छ, सुन्दर सुन्दर हटहरू. अनि स्पेसली त्यहाँ जाने अनि म्युजिकमा रमाउने, पोखरीमा बोटिङ सुटिङ गर्ने, धेरै रमाइलो गर्ने ठाउँ बनाइदिएको छ र एकदम अहिलेको पूर्व आउनेहरूलाई प्राय श्रीअन्त पनि एकदम राम्रो गन्तव्य छ. अलिकति टाढो भए तापनि त्यो एकदम रमणीय छ. तर सनराइज हेर्न चाहिँ जुर्नै पर्छ. जस्तै आज हामीले हेर्न पाएनौँ सनराइज. बिहानदेखि उठेर फर्किँदा पनि त्यो लक हुँदाखेरि चाहिँ पाउने हो सनराइज हेर्नलाई. ल हामी माथि उकालोबाट सिधा तल ओह्रालो झऱ्यौँ, फेदमा आइपुगेको छौँ. अब यहाँबाट फेरि उकालो जानुपर्ने रहेछ. बाटो सानो हुनाले गाडी चाहिँ एम्बुलेन्स पनि आउँदो रहेछ. ल हामी फिकलको डाँडाबाट झरेर अहिले एकदम खोलामा तल ग्राउन्ड लेभलमा आइरहेछौँ. सिद्धि खोला अरे, सिद्धि खोला पुल एकदम खोलाको खोलातिर आइरहेछौँ. अब हामी यो खोलाबाट फेरि खोलाको लेभलबाट फेरि हामी माथि उकालो जाँदैछौँ. बाबा एकछिन इन्ट्री पनि गर्नुपर्ने रहेछ यहाँ श्रीअन्तको लागि चाहिँ हल्का इन्ट्री गरेर जानुपर्ने अरे. के इन्क्वायरी गरौँ? रेजिस्ट्रेसन मैले कोभिडले गरेर सबै व्यवस्थित सबै लाइसेन्स नम्बरहरू के गर्नु पर्ने रहेछ, नम्बरहरू फोन नम्बर कस्तो स्टिफ. खास यहाँ दिपक दाले डिकोड ल्याइदिनु भन्नुभएकोले लिन आएको, तर अहिले यहाँ पाउँदैन रहेछ. छिरुवा चोक छैन रहेछ. हिजो शुक्रबार इन्जोय गरेर फर्किनेहरूको यहाँ देखिरहेको छ. बाइक सर गरेर हार्दिक स्वागत. प्रथम सूर्यदय नगरपालिका हिजो कटेज नभएर आउनु पाइएन, नभए हिजो हामी यतै हुन्थ्यौँ शान्त होमस्टे अरे. अन्त पोखरी कञ्चनडेउ होमस्टे वरिपरि सबै होटेल छ क्या, त्यतै बसेर होला. माथि ह्यापनिङ छ नि. सूर्योदय नगरपालिका अन्तु डाँडा जाने बाटो, अन्तु डाँडा जाने बाटो अझै सानो हुँदै जाँदो रहेछ. अनि मेन त्यो टुरिज्म स्पट पोखरी चाहिँ तलै रहेछ. माथि नै पाक गरौँ है, जान्छ. हामी चाहिँ आइपुग्यौँ अहिले चाहिँ मेन माथि हाम्रो साइकलिस्टहरू र हाम्रो दुई भाइले सेफली ल्याइपुऱ्याइदियो अन्तुसम्म चाहिँ अहिले. वेल हामी अहिले फाइनल्ली अन्तु श्रीअन्त डाँडाको गाडी चल्ने अन्तिम डेस्टिनेसनसम्म आइसकेको छौँ. अब यहाँबाट चाहिँ पैदल यात्रा रहेछ अन्ति टावर जानुलाई चाहिँ. अब अन्तु डाँडा चाहिँ हामी यही होमस्टे एरिया फाइनल गाडी स्टेसनसम्म आइसकेको छ. र हामी विश्व साइकल यात्री पुष्कर शाह दाइलाई पनि देखिरहेछौँ. उहाँ
हिजो राति आउनु भएको धरन ए उताबाट आज पुस्क दाई नमस्ते दाई माया धराने ल दाईसँग भेट्नु भयो फेरि आमा दुर्छ कहिले गए दाईसँग ल हिजो आइपुग्नु भएको रात 3 बजे आएको ए बिहानै पो हुन्छ सुते है बस भगर आएको ए दाईसँग भेट्न आएको यार यस्तो टाढो भगर आएको हजुर होइन हिजो आएको हामी त फिकलमा फिकलमै बस्यौँ ए अनि बिहानै आउने भनेको काम पनि भएन फोन गरेको प्रोग्राम भएको छैन भने कि अनि ल विवेक भाइ पनि आइसकेको छ ल साइकलले टोलीहरू विवेक दाई नमस्ते हाम्रो धरान सिङ्गर ह्यान्डसम दाई है उहाँ चाहिँ कुन्दन दाई पनि राम्रो हिजो दिने रमाइलो भयो तपाईँहरू पनि आउनुहुन्छ भनेर कम्ती चाहिँ कोसिस गरिनँ मैले पुरा खाली नि हेलो कुन्दन दाई हजुर यस कहिले आउनु भयो तपाईँ साइकलमा आउनु भएको कन्ने केटा कन्ने केटीलाई हेर्नु साइकलमा आउनु भएको होइन हौ ए साइकलमा यता आउनु त ल यहाँ हाम्रो सरहरू यहाँ प्रभात दाई तपाईँ गाडीमा आउनुभएको हजुर पनि साइकलमा आउनुभएको कति वर्ष पुग्नु भयो कति वर्ष पुग्नु भयो पचपन्न पुरा रारासम्म पुग्ने गरी आउनुभएको ल बधाई छ आमा म त धेरै आँटिलो मान्छेहरू यहाँ देख्न पाइयो ए त हजुर चाहिँ कहाँ हो घर उमेर चाहिँ नसोध्नु नि उहाँ 31 मात्रै घर चाहिँ काठमाडौँबाट आउनुभएको ए तपाईँहरू पनि हिजो आउनुभयो कि आज आउनुभएको ए आज आइपुग्यो रारासम्मै हानिदिने है तपाईँहरू पनि ल शुभयात्रा हजुरहरूलाई साइकल गीत सुन्नु भएको छ नि एउटा दुई पाङ्गे साइकल भन्ने गीत सुन्नु भएको छ नेपाल साहित्य सोसाइटी भन्ने रत्न श्रेष्ठ भन्ने भाइ हो उसले पनि सेयर गरिरहेको छ ल अन्तु डाँडाको एकदम सबैभन्दा अन्तिम स्टेसनतर्फ छौँ हामी के हुँदैछ यहाँ चाहिँ नेपाल टेलिकमको एनडिसीको फ्रीमा ए दाई त पुरा अनिन्दो हुनुहुँदो रहेछ दाई अनि आज इभेन्ट कति बजी सुरु हो उता अब 10 बजे हिँड्ने यहाँबाट हिँड्ने अर्को गाडी आइपुगेन कि ए अझै आइपुग्नु भएको छ गाडी आइपुगेन हामी कुलप्रसाद लिम्बू तिनजना आएको विवेक भाइ यो भएर तिनजना आएको हिजोआएर फिकलमा बस्यौँ ए हाम्रो कति दिनको यात्रा अरे योपालि 27 दिन 28 दिन थियो हामीले रविलाई क्यान्सल गरेपछि 27 दिन भयो ए रविबार जाँदै 28 दिन थियो भनेपछि अब यहाँबाट निस्केर बिर्तामुठ होइन आज धुलाबारी ए आज धुलाबारी पनि जानुहुन्छ धुलाबारी बस्ने धुलाबारी ए अनि दाई धरान धरान भोलि तर कि धरान भोलि तरा र धरान त्यसलाई दुइटै भनौँ अब मिसाएर धरा नै होला रिसाउला धरा नै रिसाउला धराने तङ्गा मिसाउला है योपालि धराने तङ्गा चिमा गर्ने नि त्यसो उदयपुर है दाई गाईघाट गाईघाट उदय गाईघाट सिन्धुलीमाढी हजुर अनि त्यसपछि मन्थली चरीकोट अनि सिन्धुपाल्चोकको सुकुटे काठमाडौँ धादिङ गोर्खाको लिग्लीकोट अनि पोखरा बुर्तिबाङ अनि त्यसपछि बागलुङ रुकुमकोट अनि रकाम अनि सुर्खेतको वीरेन्द्रनगर अनि दैलेखको दुल्लु आछामको मानमा जुम्लाको जुम्ला बजार खलङ्गा अनि जुम्लाकै विराट अनि मुगुको रारा नेपालको नाम नेपाल भनेको ठाउँहरूको नाम कतिले सुन्नु भएको छैन यहीँबाट पनि सुन्नु पाउनु भयो दाईहरूको त अब त्यो चाहिँ अब साइकल दुल्लु भनेकै सुनेछ दुल्लु भन्ने दैलेखको दुल्लु हामीले नाममा त सुन्नु आँटेको दाई तपाईँहरू साइकलमा पुग्नु ल यतिखेर अनि यो इलामको सूर्योदय हुने ठाउँ श्री अन्तुको काखमा बसेर सुन्दर पश्चिमको रारा पुग्दैछौँ भन्दाखेरि यो पनि होइन सान कुरा अब एउटा अर्कै राराले इलामको नाम नसुनेको हुनसक्छ होइन इलामले राराको नाम पनि नसुनेको हुनसक्छ ल दाई अब दाईहरूको एकदम शुभयात्रा
त्यो पानी रोक्यो भने ए पानी पर्दा चाहिँ के गर्नुहुन्छ राइट होइन कन्टिन्यू हुँदैन अब पानी कमै हुन्छ होला तर त्यस्तो हुँदैन जस यतिको पऱ्यो भने चाहिँ जान मिल्दै तर ठुलो पऱ्यो भने स्टक हुन्छ भने ल हुन्छ दाइ जस्तो हेर्छु दाइको अपडेटहरू चाहिँ लाइभ हेर्न सकिन्छ अब ल दाजु हाम्रो दाइहरू चाहिँ आज यहाँ बस्नु भएको रहेछ होमस्टे अन्त होमस्टे दोस्ती भएकोले गर्दा हिजोको बसाइ र आजको यहाँ अनि र अब गएर आज दुलाबारी बसिन्छ हजुर सबै व्यवस्था बन्द थियो यो हामीले नै भनेर राम्रो भयो आज हामी दुलाबारी बस्छौँ दुलाबारी सबै भाइहरू हाम्रो पुष्कर दाईको आफ्नै गीत आफ्नै दाईको अनुभव रारादेखि पश्चिम पुरा घुमेको गीत हो यो सबै शब्दहरू मिक्स गर्नुभएको छ यात्राको लटर खाइरे भाँडा माटो दौडी बल्के बहिनी आलु दिन्छ च्याउसो लुकिया च्यासो लुकिदिया च्यासो लुकिदिया लटर भैरे भाडा यो गीत चाहिँ पुष्कर दाईको आफ्नै गीत आफूले लेखेको यो नेपाल भ्रमण पुरा गर्दाखेरि उहाँले सबै ठाउँको मिसाएर जो अहिले साइकलले गरेर यहाँ कहाँ कहाँको मान्छेहरू आइराख्नु भएको छ भिजिट गर्नुलाई सुई अन्त्यडाँडा पूर्वको एकदम अन्तिम डेस्टिनेसनै भन्दा पनि हुन्छ यो एरिया पश्चिमको अन्तिम डेस्टिनेसनबाट पनि आउनु भएको छ पूर्वको अन्तिम डेस्टिनेसन साइकलले जोडेर यहाँ पर्यटन एकदम प्रवर्तन पनि भइरहेछ र आफै पनि आइराख्नु भएको छ सबैजना घुम्नलाई एकदम राम्रो खुसीको रमाइलो पल भइरहेछ यहाँ टायरको कहानीबाट भयो उसँग मेरो चाहिँ पुरा वर्षसम्म गफ हो टायर किनेको ट्युब किनेको उसँग अहिले पो उसले भन्छ लाग्छ पछाडि झोलामा चाहिँ के हो खास चाहिँ यो पिनहरू त्यो के के उपहार उपहार दिन्छ नि यस्तै यस्तै अब खाने उपहार यहाँ हुन्छ बोक्ने उपहार यहाँ हुन्छ ल यो देश विदेशको होला होइन यो कहाँको सुरुको यसलाई विशेष प्राथमिकता दिएर अगाडि अन्त अहिले वर्ल्ड ट्राभल गर्दाखेरिको पिनहरू ब्याजहरू सबै कलेक्ट गरेर हिँड्नु भएको रहेछ दाइको मेमोरीहरू थर्काउने भयो दाइको हामी त्यो फिक्कल बजारबाट अहिले पारीबाट वारी आइसकेको छौँ अघि पारीबाट वारी हेरेको यता हेरेको अब यताबाट उता हेर्दैछौँ सुन्तु डाँडामा हामी छौँ जम्मा सुन्तुबाट राइड गरेर जाने चाहिँ 30 पुग्नुभएछ राइडर यहाँदेखि सुन्तुदेखि रारासँग पुग्नुलाई यहाँ आउनुभएको सुन्तु त्यस्तै अब बिचबिचमा काठमाडौँबाट कता कता लोकेसनबाट बिचबिचबाट जोड्नेहरू पनि थुप्रै हुनुहुँदैछ टोटल दुरी पार गर्ने एकदम पूर्वदेखि पश्चिमसम्म पार गर्ने चाहिँ अहिले 30 हुनुहुँदो रहेछ जम्मा साइकलिस्टहरू ल हामी सुन्तु डाँडा एरियाको नजराना हेर्दैछौँ हामी चाहिँ यहाँ अन्तबाट अहिले पशुपति नगर भन्ने ठाउँ पनि हेरिरहेछौँ नेपाल र इन्डियाको बोर्डर दार्जिलिङ मिरिक जाने बोर्डर एरिया भनौँ न
त्यस्तै हामी यहाँ पर पछाडि यस्तो हेर्दै जाँदाखेरि पछाडि कता गयो ए यो यहाँ चाहिँ माथि देखेको पछाडिको भएको चाहिँ सन्दकपुर भन्ने भर्खर यहाँ हाम्रो कुलप्रसाद दाले निरीक्षण गरेर पत्ता लगाउनु भएको रहेछ यहाँ रहेछ सन्दकपुर त्यस्तै पशुपत नगर त्यहाँ हामी अहिले श्री अन्त्य डाँडामा अनि यो हामी यहाँबाट सरेर हेर्दै गयो भने यता माथि माथि हेर्दै गयो भने यो पल्लो डाँडा चाहिँ सबै इन्डिया पऱ्यो दार्जिलिङ डिस्ट्रिक्ट त्यस्तै यहाँ पछाडि हामी हेर्दै जाँदाखेरि यो दार्जिलिङ जाँदाखेरि बाटोमा पर्ने घुम घुम देखिन्छ यो पुरा बस्ती देखिरहेछ घुमको त्यो साइकल गीत है राजेश साकेले लेखेको फिल्मिङ गरेको हिरो आफै रामलाई खेलाउनु छैन आफै हिरो नि दाइ छ त नि हल्का हिरो गीत कहाँ बजेन ल यो चाहिँ अब मेरो यसो गीत त सुन्न पाइने हो साइकल इभेन्टको सुरुवातको कालमा नियमित गुडौँ पनि अग्रगमी हामी देख्नु पर्यो नाच्नु पर्यो खै राइटर सर हाम्रो धराले दाइहरू नेपाल साइकल उत्सव दोस्रो संस्करणको आदरणीय पुष्कर शाहको नेतृत्वमा पूर्वको श्री अन्तुबाट नेपालको धारासम्मको साइक्लिङ यात्रा सुरु हुने गइरहेको छ यस महत्त्वपूर्ण समयमा उहाँलाई इलामको क्षेत्रबाट हाम्रो आदरणीय साइकलिस्ट दाई योगेन र थापाज्यूको तर्फबाट र यहाँका स्थानीय होमस्टे सञ्चालक र उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि यहाँको होमस्टेको बारेमा यहाँ चाहिँ धनकुमार आलेज्यूको संयुक्त उयसमा यहाँ चाहिँ ब्याज वितरण कार्यक्रम रहेको हुँदा सम्पूर्ण साथीहरूलाई ल अलमोस्ट यहाँ इभेन्टहरू तयारी हुँदैछ अब जाने बेला पनि भइरहेछ अब यहाँबाट चाहिँ यसो फुलमाला लगाइवरि अब यहाँबाट फिकलतिर पुगेर खाना खाने सायद कुरा गर्दै हुन्छ यहाँबाट चाहिँ उहाँहरू निस्किनुहुन्छ अब लगभग तयारी भइसकेछ ल ल शुभयात्रा सबैलाई
एटेज को हजार कतिजना आँट्ने हो चारजना आँट्छ त्यो त तपाईँको होमस्टे भनेको एक एक हजार हो खुट्टा ए सबै छ त्यो चाहिँ एटेजमा चाहिँ हजार ए खानाको चाहिँ कसरी छ हौ ल खानाको चाहिँ रेट यहाँ रहेछ है यहाँ यतातिर आउँदाखेरि देखिने खानाको रेट चाहिँ यहाँ मजाले हेर्नु होला अब धेरै रहेछ यहाँ ए रुमहरू पनि छ ए हजुर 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 ए हजुर हजुर ल यो चाहिँ होमस्टेको सबै यहाँको एउटै रेट हुँदो रहेछ केही फरक नहुने तपाईँले जहाँ गए पनि त अहिले चाहिँ म चाहिँ माथि यो टावरको छेउमा अन्तुको टावरको छेउमा भएको अन्तिमको होटलमा आइरहेको छु यहाँ हामीले रेट लिस्ट चाहिँ हेर्नु पार्किङ पनि जताततै रहेछ स्पेसहरू ल यति रेट यति भयो भने थाहा भइहाल्छ पाहुनाहरूले पालना गर्नुपर्ने नियम साँझ 8 बजेसम्ममा आफ्नो परिचय खुल्ने गरी दर्ता गर्नुपर्ने छ अरे पाहुनाहरूले 9 बजे साँझ 9 बजेसम्म मात्र खाना अर्डर 10 बजेसम्म मात्र सांस्कृतिक रमझम र क्याम्प फायर गर्न पाइनेछ अरे त्यस्तै अरू चाहिँ आफै पढ्नु होला स्टप गरेर हुन्छ कि पज गरेर हुन्छ आफै पढ्नु होला भनेको कटेजमा चाहिँ 20 एभ भनेको 20,000 माथि ए 2,000 माथि कटेजमा चाहिँ फेसिलिटिज चाहिँ अब सेम हो होइन ए हजुर अब आखिरी हाम्रो पनि तपाईँको त्यही एटेज टोइलेट बाथरुम हुन्छ दुइटै बेड छ ए हजुर हजुर उनीहरूको त सिङ्गल बेडलाई पनि 1500 मुनि दिँदैन ए हजुर ल हुन्छ हस् त धन्यवाद अब हामी यहाँबाट चाहिँ मास्तिर अब हल्का हिँड्नुपर्ने रहेछ हस् अनि अहिले चाहिँ यहाँ श्रीअन्त चाहिँ भर्खरै हालसालै सबै बन्द रहेछ अनि यहाँ चाहिँ विशेष आज साइकल यात्रीहरू को लागि स्पेसल्ली आज खुलेको रहेछ आजदेखि भनौँ आज हो कि आजदेखि खुलेको रहेछ अनि यहाँ एकदम कोभिडको एकदम महामारी चलेको रहेछ एकदम मान्छेहरू निकै खसेको रहेछ त्यतिर श्रीअन्ती टावरको लागि पैदल यात्रा सुरु गाडी मोटरसाइकलहरू आउँदा चाहिँ यहाँसम्म आउने रहेछ है यहाँ चाहिँ ढुङ्गै बाटो हामी अघि यहाँ यहीँबाट आएको गाडी पर छ बाटो त एकदम ढुङ्गै ढुङ्गा भएको बाटोहरू रहेछ यहाँ त जुत्ता चाहिँ अलिक गरेर आउनुपर्छ भरे बाइचान्स छुट्यो भने त गाह्रो हुने रहेछ हिँड्नुलाई चाहिँ $25 थुप्रो पो रहेछ त 50 रुपियाँ अन्य मुलुकको नागरिक 100 रुपियाँ महँगो रहेछ त टावर यहाँबाट देखिरहेछौँ हामी फाइनल्ली अन्तुको सनराइज हेर्ने स्टेसन आइपुगेछ टावर ल टावर यस्तो रहेछ सिँढी फर्दा पनि गरेछ ल हामी म चाहिँ अहिले टावरमा हाइटमा पुगिसकेको छु सनराइज चाहिँ कता हो दाइ ल ल यहाँबाट तराई पनि देखिँदो रहेछ खोला यो मेची खोला हो यो ए मेची खोला रहेछ त्यो टापु चाहिँ कुन रहेछ बारी चाहिँ इन्डिया हो सबै इन्डियामा माथि खरसाङ पनि देखिरहेछ इन्डियाको एरियाहरू देखिन्छ रहेछ यहाँबाट
ल मिरिक छहरू मजाले बिउ गर्न सकेन अनि यो मुनि चाहिँ यस्तो रहेछ बिहान सन्दर्भ हेर्ने एकदम भिड हुन्छ अहिले अन्तहरू बन्द भएकोले पर्यटक चाहिँ रहेन रहेछ यहाँ चाहिँ कञ्चनजङ्घाको रेन्ज देखिरहेको छ देखिरहेको छ कुम यो कञ्चनजङ्घा यहाँ कुम्भकर्ण देखिरहेको छौँ हामी आकाश चाहिँ अलिक प्रष्ट नखुलेको हुनाले हामीले यो मनोरम दृश्य छुट्टै छुट्टै चुकाइरहेछौँ यो देख्नबाट यस्तो आनन्दको भ्यू हामी देखिन्थ्यो फाइनल्ली आज चाहिँ श्री अन्तुको टावर पनि आइपुग्यो अलिकति हिँड्नु पर्ने रहेछ 15-20 मिनट आरामले हिँडेर आइपुग्यो गर्दैन गर्दैन तर बिस्तारो आउँदा दाइहरू चाहिँ अलिकति एक्टिभ यङ पाराले हिँड्नु भयो फटाफट अनि अब हामीले देख्ने भ्यू यही हो देखिहाल्यौँ कञ्चनजङ्घा चाहिँ देखिन थाले कञ्चनजङ्घा देखियो कुम्भकर्ण अलिकति कुम्भकर्ण चाहिँ अलिकति देखेन कञ्चनजङ्घा चाहिँ देखिरहेछ अहिले यहाँबाट हामी कञ्चनजङ्घा मजाले देखिरहेछ कञ्चनजङ्घा ल यो त खरसाङ देखिरहेछ पर देखिएको टिस्टा खोला त्यस्तै हामी आउँदै जाँदा यहाँ वर देखिएको चाहिँ मेची नेपाल र इन्डिया छुट्याउने सिमाना हामी श्री अन्तुमा छौँ फाइनल्ली हामी अन्तुको टावर पनि घुम्ने मौका जुरेर अब यहाँबाट एकछिन रमाइलो गरेर ब्याक हुँदैछौँ करिब 1600-1700 मिटरको उचाइमा रहेको यो यहाँबाट आएको आउनुभएको बहिनीहरू दमकदेखि ए ल हुन्छ दमकबाट आउनु भएको रहेछ अनि हामी चाहिँ यसो घुमघाम भयो अब चाहिँ ब्याक टु द फिक्कल हुँदैछौँ जस हिमाल चाहिँ देख्न पाएन अलिक खल्लो लाग्यो यहाँ यत्रो लामो आएर मलाई सनराइज भयो सनराइज भन्दा पनि टावरलाई बाई बाई दुःख छ नि हजुर दुःख छ भारी यत्रो बोकेर उकालो हिँडेर आएको छलाक्कै भएर रहेछ खुट्टा पनि दुःख छ हेर्दा पो सजिलो हुन्छ त हजुर डाँडा काँडा घुम्नु गाह्रो छ नि हजुर अब भोक लागेर कहाँ खाने टाइम टेबल यस्तो पानी पऱ्यो भने समस्या छ यस्तो कतिखेर पानी परिन्छ कि भन्ने डर यस्तो हरियालीमा समस्या भयो पानी परिहाल्यो भने यो क्यामेरा कहाँ राख्ने जिउ कहाँ राख्ने कोभिडको बेला भाग्यले साथ दिएर भन्नु पऱ्यो कोही पनि नभएको बेला आइयो एकदम सेफ चाहिँ सेफ छ कोभिडबाट अहिले हामी कट यो श्रीअन्त आउने सपना पनि लगभग पुरा भइहाल्यो अब कुनै दिन राम्रो फुर्सद मिलेछ भने फेरि आउनु पर्नेछ तर अहिलेलाई जस मजाले घुमियो अब ब्याक टु द रोड हुँदैछौँ हामी त यहीँदेखि जानु छिटो हुन्छ कि सोधौँ है त होमस्टे एरियाहरू रहेछ यहाँ चाहिँ अब यहाँ चाहिँ अब यहाँको एट्र्याक्टिभ पोखरीतर्फ लागिरहेछ हामी ल यहाँबाट 2 मिनट हिँडेर पोखरी भएको कटेज एरियाहरू दामी दामी फोटोमा चाहिँ हेरिरहेको अब त्यहाँ पुगौँ माइलो गरौँ एकछिन भए पनि भनेर यहाँबाट चाहिँ कन्याम यहाँ परोस् कन्यामको यो रुखहरू कस्तो दामी छ आफूले स्टार्टिङमै कस्तो मजाको फुल भएको देखिरहेछ ल हामी यहाँ पोखरी भएको ठाउँमा आइसक्यौँ
Hello, what's your name? Kya dinu naam? My name is Anu Bhaji. Mera naam ho Anu Bhaji ji. Oh. Aha. Timi kahan yahi basau? Ma Rajam ji. Timi yahi basau? Ma yahi aina, ma Japan ma basau. Yaha ta ghumna aako? Sundar jhilimili cottage haru view haru dekhina thalyo. Sundar ramailo hariyali cottage haru kasto maja maja ko. Tesma tyo pokhari. चिया बगान एकदम मनमोहक दृश्य हामी देख्न पाइरहेछौँ यहाँ. हामी त यही श्रीवन्तु कटेजमा खासै रुम यहीँ बस्नु खोजेको थियौँ, तर अब हामीले चाहिँ रुम नपाएको हुनाले हामी हिजो फिकलै बस्यौँ र आज यहाँ आउँदा ओर्दा हाम्रो टाइम निकै समय वेस्ट पनि भयो अलिकति लामो भयो. अब यता एरियातिर बसेको चाहिँ बिहान छिटो सकेर उता फर्किने मौका जुट्थ्यो. आज चाहिँ अब यहाँ घुम्दा ओर्दा यहाँ भोक लागेर खाजा खानु बसिरहेछौँ पोखरीको छेउमा. हिजो यो चाहिँ सबै प्याक थियो भनेर चाहिँ हामीले रुम पाएनौँ. फोन गरेर बुझ्दाखेरि यहाँ एकदम रमाइलो इन्भाइरोमेन्ट छ, यस्तो कटेजहरू पनि मजा मजाको, प्लस पोखरी साइडमा चिया बगान छेउमा रमाइलो दृश्य अवलोकन गर्दै बस्न पाइन्छ. यहाँ चाहिँ ततिरको कटेजहरू चाहिँ पुरा कलरफुल भएर एकदम एट्र्याक्टिभ देखिरहेछ. सबैतिर कटेजै कटेज एरियामा चाहिँ पोखरी हेर्दै रमित नाम के हो? हजुर यारा सुब्बा. तपाईँ यहीँ बस्नुहुन्छ अनि यहाँ मजा आउँछ बस्नु, जाडो लाग्दैन. ओके बाई बाई. हाम्रो यहाँ तातो तातो थुक्पा आइसकेको छ, यहाँको सिमन्तको थुक्पा पनि चाखेर जाने पऱ्यो आज. अब नुडल्स चाहिँ यो प्याकेटवाला रहेछ, लोकल नुडल्स होइन रहेछ. स्क्यान टु पे त छैन होला? भाइ यहाँको फोन नम्बर कति हो? कति मिलाउनु अब यसको नाम चाहिँ के हो खास तपाईँहरूको? होटल पेरुङ्गो भन्छ. होटल पेरुङ्गो. अनि यहाँ बस्नुलाई कतिजनासम्म हट छ यहाँ चाहिँ? यहाँ हाम्रो 40-42 चाहिँ हजुर हट छ. अनि कटेजहरू चाहिँ के छ प्राइसहरू? कतिजना अट्ने कति के कस्तो? हाम्रो डबल बेड छ, सिङ्गल बेडहरू छ. हजुर त्यस्तै छ. डबल बेडको कति, सिङ्गल बेडको कति? हेरी हेरी छ. 2,000-1,500 छ. अहिले मान्छेहरू आउनु थालिसक्यो यहाँ लकडाउनपछि? हिजोअस्ति लकडाउन खुलेदेखि चाहिँ यहाँ आउनु सुरु भयो है. अहिले मान्छेहरू अलिकति पेरुङ्गो बढेको छ. यहाँको फोन नम्बर चाहिँ 0-27-42-3-0-9 रहेछ. त्यस्तै 98-0-14-16-565 रहेछ. यो हाम्रो यो के भन्छ यसलाई, यो एरियालाई के भन्छ? पोखरी श्रीअन्तको पोखरी एरियामा एकदम दामी सिनहरू हेर्दै खाने ठाउँ. अनि यहाँ खाना चाहिँ अर्डर गर्दा चाहिँ फोन गरेर अर्डर गर्नु पऱ्यो? फोनबाट पनि हुन्छ. कसरी छ खानाको प्राइसहरू चाहिँ? हाम्रो भेज खाना 250 छ. हजुर चिकन खाना 350. यो थुक्पाहरू चाहिँ कति हो? थुक्पाको चाहिँ एक्चुअल रेट चाहिँ मलाई चाहिँ थाहा भएन. हुन्छ बिलमा चाहिँ होला. हुन्छ हुन्छ हस् थ्याङ्क यू. हजुर 170 थुक्पाको चाहिँ 170 रहेछ. चिकन थुक्पा 170 खाइयौँ अहिले. अब यहाँ एकछिन हल्का घुमेर हामी फेरि तल झर्दैछौँ. ललक लु भयो, घाम पनि टलक्क लाग्यो. अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो हल्का घुम्दै. रमाइलो हुँदैछ एकदम कुल रेला रेलामै. हामी त निकै समय पनि यहाँ स्पेन्ड भइरहेको छ. म त अब
यहाँ कन्फ्युजमा छु, टी स्टेटको भ्लग गर्नलाई मलाई इन्भिटेसन पनि आइरहेछ र बस्नुपर्ने जस्तो पनि देखिरहेछ। अब हाम्रो टिमलाई छोडेर सायद बसिन्छ कि के हुन्छ, कन्फ्युजनमा छु म त। अब हेरौँ के हुन्छ। दाइहरू पनि यहाँ यसो हल्का भिडियो खिचेर फर्किन आँट्नु भएको रहेछ। चिया बगानको फेदै फेदमा घुम्दैछु है म चाहिँ, रमाइलो आनन्द लिँदै समय फर्किहाल्नु पर्ने भएर नयाँ एक रात अझै यहाँ बस्नु पाएँ, अझै बेटर हुन्थ्यो। त्यहाँ मिस हाम्रो साइकल यात्रीहरू राइडरहरू झरेकोले यहाँ अलि सुटिङ भएकोले उहाँहरू चाहिँ अलिक गाडीमा कभर बिस्तारै जाँदै हुन्छ तल भेट्ने गरी। यहाँ पुष्कर राईको लट्टर खैरे भाडो गीतको सुटिङ हुँदो रहेछ अघि, म्युजिक भिडियो। ल हामी घुमेर अब अहिले चाहिँ फेरि हिजो हामी राति बसेको होटलमा आइसकेछौँ। अब यहाँबाट चेकआउट भएर तर्फ ब्याक हुनुपर्नेछ। इचलो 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 हाम्रो बर भेटे काठ पनि दिन्छ होला नि त। ए कोठा कतिमा छ हजुर? हाम्रो 3500 स्टार्ट हुन्छ, 3500 स्ट्यान्डर्ड रुम भएको, 45 डिलक्स भएको, फ्यामिली प्याक 55 हो, स्विट रुम 8000 हो। स्विट रुम चाहिँ 8000 हजुर, इन्क्लुड ब्रेकफास्ट सबै हुन्छ। खानाहरू चाहिँ सबै राम्रो छ, खानाहरूमा नेपाली सेट हुन्छ। नेपाली सेटको कति छ पैसा? भेज खानाको 450 रुपियाँ, चिकन खानाको 650 रुपियाँ, लोकल चिकन खाना 700 रुपियाँ, मटन 700 रुपियाँ, सबै थाली सेट हुन्छ, पुरा नेपाली खाना। त्यसमा सुविटा चारहरू सबै आउँछ। यहाँको सम्पर्क नम्बर भन्यो त हजुर, 98526 8002, 98526 8002, 98526 8001। बाँकी यहाँ यो कार्ड लिनु। ओके धन्यवाद। कार्डमा पनि छ एकैछिन, हामी त रिफ्रेस हुन्छ अनि निस्किन्छौँ ल। अन्तु डाँडाको टावर हामीले देखिरहेछौँ। हामी यो श्री अन्तु डाँडा पुगेर आइपुग्यो, यो श्री अन्तु कटेजहरू हामी देख्न सक्छौँ। त्यस्तै हामी यो बाटो हुँदै यसको ओह्रालो तल खोला पुगेर फेरि उकालो गएर यो श्री अन्तु डाँडा पुगेर अहिले हामी फेरि ब्याक टु द कन्याम छेउ, कन्यामदेखि 1 किलोमिटर यता हामी बसेको लजमा आइसकेको छौँ, होटलमा। हामी यहाँ बसेको ठाउँ चाहिँ निकै रमाइलो छ, रमाइलो एकदम। यहाँ के यो ओपन स्पेस पनि धेरै भएर पार्टी सार्टी गर्नलाई पनि अनि सेकुवापोली खानु इन्ट्रेस्ट हुनेलाई पनि एकदम स्पेस ठुलो, मजाले राति भ्यूहरू हेर्न अथवा रिल्याक्स तरिकाले बस्न पनि सजिलो ठाउँमा थियौँ। ल स्टोन ब्लूबाट चाहिँ हामी अब बिदा लिँदै अब हामी ब्याक टु धरान हुँदैछौँ। हामीले आज टी स्टेट पनि घुम्ने प्लानमा थियौँ अलिक, त्यसलाई चाहिँ छोडेर अब हामी अर्को समयको लागि थाती राख्ने गरी थाती राखेर आज त ब्याक टु धरान हुँदैछौँ। अब हेरौँ चार कति बज्यो, 3 बजिसकेछ, अब धरान जाँदैछ। वेल हाम्रो 2 दिनको यात्रा लगभग सकिन आँटिरहेछ, अब हामी चाहिँ यात्रामै छौँ त्यही पनि। अनि 2 दिन यात्रामा
बाटोमा हिँड्दै हामी साथीभाइहरू भेट्दै अनिलजीलाई भेट्दै अनि माथि शीतल तुलसी राजा भाइलाई भेट्यौँ। राजा भाइसँग एकछिन रमाइलो गरेर राजा भाइले यसो व्यवस्था पनि मिलाइदियो, लजसँग बसेँ, रमाइलो भयो जस। अनि लजमा चाहिँ अब एकदम सुविधायुक्त लज रहेछ, रमाइलो चाहिँ रमाइलो लाग्यो। तर अलिकति टिभीको व्यवस्था चाहिँ भएन, यहाँ टिभी चाहिँ यत्रो ठुलो थियो तर लाइन थिएन। त्यस्तै इन्टरनेटको सुविधा, इन्टरनेट चाहिँ रहेछ लाइनै नहुँदो रहेछ इन्टरनेटको, त्यो चाहिँ अलिकति खल्लो हुन त हामीलाई समस्या छैन, तर पनि त्यो लेभलको होटलमा त्यो अलिकति नेटवर्कको समस्या देखियो। त्यस्तै हामी जस कन्याम पनि मजाको थियो, बोर्ड सोर्ड हालेर मजा बनाएको छ, कलरफुल बनाएको थियो, एकदम मजाको लाग्यो। अनि बिहानै उठेर सनराइज हेर्नु जाने भनेको बिहान दुम्म भइदियो, अनि जोस चलेन अलिक पछि पछि बिस्तारै जस्तो खाएर मात्रै हामी फिकलदेखि कन्याम ए सियन्त डाँडा जाँदा त लगभग हुन्छ त घाम पुरा लागिसक्यो, पानी पनि परेको साथी, पानी परेर निकै टाइम हाम्रो त्यहाँ वेस्ट भयो। अनि लास्टमा पानी हल्का रोकेपछि हामी जानु पऱ्यो जस। सियन्त डाँडा पुग्दाखेरि पनि अब घाम चाहिँ साइकल यात्रीहरू पुष्कर दाईको नेपाल साइकल उत्सव दोस्रो वर्षको निकै तयारी भएर आजदेखि सिरन्तदेखि सुरु गरेको थियो दाईहरूले, अन द वे हुनुहुन्छ दाईहरू फर्क राइड आज धुलाबारीसम्मको, उहाँसँग एकछिन बसेर रमाइलो गरेँ। र दुई पाङ्रे साइकल भन्ने गीत पनि लन्च जस्तै भनौँ न, त्यहाँ सबै साइकल समूहमा बजाइयो, एकछिन रमाइलो गरियो। अनि हामी सिरन्त डाँडा खोटावरमा पुगेर एकछिन घुमघाम गरेर फेरि फर्केर माई पोखरीमा, ए माई पोखरी फेरि फर्केर हामी पोखरीमा एकछिन रमायो। त्यो सिरन्त डाँडा कटेज हेऱ्यो भने मान्छेको एट्र्याक्टिभ जाँदाखेरि रमाइलो देखिने, त्यो एउटा सानो एरियामा चाहिँ मजाको देखिने ठाउँ। पछि हामीले त्यहाँ कोठा नपाए तापनि पछि गएर त्यहाँ घुमेर आयौँ। त्यस ओभरअल आजको यात्रा चाहिँ रमाइलो भयो। अनि एउटा टी स्टेट घुम्ने पनि योजना थियो, त्यो चाहिँ अलिकति समयले गरेर नेक्स्ट टाइममा थापिराखेर, मलाई त्यो राजा भाइको आमाले निनीले भन्न पनि फोन गर्नुभएको थियो, र पनि आज त्यस मैले टाइम सकिनँ, अब दुई दिन एक्स्ट्रा टाइम दिनुपर्ने भयो उहाँ बस्दाखेरि। अनि अब सर्टकट गरेर जाँदाखेरि नि अलिक पर्याप्त इन्फर्मेसन नपुग्ने देखिएकोले, अनि अब नेक्स्ट टाइमको लागि थापिराख्दै हामी चाहिँ अब त्यहाँबाट ब्याग भयौँ। त्यस यात्रामा ब्याग भाले मजाले गाडी कुदाएर आनन्द तरिकाले ड्राइभ गरेर पुऱ्याइदिनु भयो। हामी चाहिँ दुईजनै श्रीमन्त त्यहाँसम्म पुगिसक्नु होस् मात्र नपुगेको, त्यही भएर डाइरेक्सनहरू दिँदै यहाँ यस्तो छ भनेर सजिलै भयो। त्यस ओभरअल हाम्रो यात्रा एकदम सक्सेस भयो र रमाइलो भयो। दाइलाई कस्तो लाग्यो आज त के छ भन्नुभएको? गर्मी सुरु भयो, चिसो चिसो है, पानी कत्रो परिरहेको थियो राति अब म चाहिँ दुई वर्ष सायद दुई अढाई वर्ष अगाडि पनि आएको थिएँ होइन श्रीगन्त, अब यो सबै घुम्ने हो। र अब अढाई वर्षको बिचमा आउँदाखेरि अब कोभिडको कारणले गर्दाखेरि अब धेरै प्रभाव परेको छ, तर यो ठाउँमा चाहिँ धेरै इन्फ्रास्ट्रक्चरहरू चाहिँ मैले चाहिँ चेन्ज भएको पाएँ है। अब श्रीगन्त डाँडामा पनि अब त्यो होमस्टेहरू होटेलहरू अझै बढी पर्यटकहरू सायद धेरै आएको कारणले गर्दाखेरि त्यसलाई होटेलहरू पनि धेरै खोलेको पाइयो। अनि त्यस्तै गरेर अब कन्याम चाहिँ पहिलाको भन्दा बिल्कुलै फरक छ अहिले है, धेरै राम्रो बनाएको छ बाटोघाटो, तपाईँको त्यो फोटो खिच्ने ठाउँहरू अब होइन, त्यो कन्यामको बोर्डहरू सबै एकदमै राम्रो लाग्यो मलाई। र हामी बसेको होटल पनि लगभग लगभग लकडाउनपछि नै खोलेको होटल रहेछ, होटल इस्टर्न ब्लू भन्ने, त्यो होटेल पनि अब समग्रमा हेर्दाखेरि फ्यामिलीहरू चाहिँ बस्नको लागि चाहिँ मैले राम्रै हामीले राम्रै अनुभव गर्यौँ, राम्रै रहेछ भन्ने कुरा भयो। र सबैभन्दा इन्ट्रेस्टिङ त अब होटेलमा राजु भाइले चार थाल भात खाइदिनु भयो है, त्यो नै इन्ट्रेस्टिङ हो, खाना मिठो थियो। र समग्र रूपमा हेर्दाखेरि यहाँ अलिकति हामीलाई राजेश भाइ चाहिँ अब पहिला अन्तु नगएको कारणले गर्दाखेरि अब सनराइजको इच्छा चाहिँ राखेको, तर अब बिहान हामी पाँचै बजी जाने विचार चाहिँ गरेको थियौँ, तर अब पानी चाहिँ पुरै परेको कारणले गर्दाखेरि जान सकिएन। अनि त्यही एउटा सनराइज चाहिँ उहाँले हेर्न सक्नु भएन, अब
बाँकी त अब हामी निर्भर भएर हामीले गर्दा हिँडेकै हुन्छ हो त्यति मात्रै हो नि अब समग्र रूपमा सबै रूपमा भन्दाखेरि चाहिँ यात्रा चाहिँ एकदमै सक्सेस भएको मैले पाएँ अब म चाहिँ अब काठमाडौँदेखि घर पनि जस्तो बाँचेन सिधै भाइहरू मलाई काठमाडौँ एयरपोर्ट ए काठमाडौँ एयरपोर्टमा मलाई टिपिओरि एकैचोटि हामी दुई दिन बाद अब घर फिर्दैछु यति नै होला मेरो भनाइ ल धन्यवाद दाई दाइले अमर समग्र रूपमा एकदम मजाले प्रस्ताव दिइहाल्नु भयो यात्रा एकदम सक्सेस हुनुभयो दाइलाई हामीले के किडन्याप गरेर एयरपोर्टबाटै लिएर आएको थियौँ दाइले निकै साथ दिनुभयो हामीलाई भन्दै हो तपाईँहरूले पनि यो दुई दिनको यात्रा हेरेर केही कुराहरू जान्ने मौका पाउनुभयो इन्जोय गर्ने मौका पाउनुभयो भन्ने विश्वास दिँदै फेरि फेरि यस्तो नयाँ भ्लगहरूसँग उपस्थित हुने हुनेछु भन्दै बिदा हुन चाहन्छु होप टु सी यु सुन बाइ बाइ यात्रा रहेछ जीवन यात्रा रहेछ जीवन